मार्केटमा सिटिभिटीको इन्ट्रान्स प्रिपरेसनको लागि धेरै जसो बुकहरू रहेका छन्। विभिन्न राइटर्सका बुकहरू रहेका छन्, विभिन्न पब्लिकेसन्सका बुक रहेका छन् र आफ्नै इन्स्टिच्युटको आफ्नै बुकहरू रहेको छ इन्ट्रान्स प्रिपरेसनको लागि। र यो कुराले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा धेरै समस्या आउने गर्छ, कुन बुक पढ्ने भनेर, वास्तवमा कुन बुक हाम्रो लागि राम्रो हुन्छ त इन्ट्रान्स प्रिपरेसनको लागि, जसले गर्दा हामीलाई सिटिभिटीको इन्ट्रान्स इक्जाममा इक्जाम दिन सजिलो होस्, आफ्नो नाम निकाल्न सजिलो होस्। हजुर, यही कुरालाई लिएर आज हामीले यो भिडियो लिएर आएका छौँ, सिटिभिटी इन्ट्रान्स प्रिपरेसन बुक। भन्नाले सिटिभिटीको इन्ट्रान्स प्रिपरेसनको लागि कुन बुक पढ्ने त, वास्तवमा कुन बुक लिएर हामीले पढ्दा हामीलाई सजिलो हुन्छ त। यसभन्दा पहिले पनि मैले लगभग 10-11 महिना अगाडि भनौँ अथवा 1 वर्ष अगाडि सिटिभिटी इन्ट्रान्स प्रिपरेसन बुक भनेर भिडियो एउटा बनाइसकेको छु, जसमा चाहिँ मैले कुनै पनि स्पेसिफिक बुकको बारेमा भनेको छैन, कुनै पनि एउटा पब्लिकेसन स्पेसिफिक पब्लिकेसनको नाम मैले तोकेको छैन। किनभने हजुरको के हुन्छ भने सिटिभिटीको अथवा कुनै पनि इन्ट्रान्स प्रिपरेसनको लागि हजुरलाई कुनै पनि बुक लिँदाखेरि हजुरलाई मेन कुरो चाहिने भनेको हजुरको कोर्स अफ स्टडी अथवा सिलेबसमा के कुरा चाहिन्छ त त्यो कुरा त्यो बुकमा हुनुपर्ने हुन्छ। जस्ट लाइक सिटिभिटीको इन्ट्रान्स प्रिपरेसन गर्नुहुन्छ भने डिप्लोमातर्फको लागि हजुरको म्याथ्स, साइन्स र इङ्ग्लिस ग्रामरबाट क्वेसनहरू आउने गर्छन् र प्री डिप्लोमातर्फमा यसमै एउटा हेल्थको सब्जेक्ट पनि थपिन्छ। र अब त्यसमा के हुन्छ भने इन्ट्रान्समा हजुरलाई एमसिक्युज भन्नाले मल्टिपल चोइस क्वेसन सोधिन्छ, जसमा चाहिँ हजुरलाई 4 अप्सन दिएको हुन्छ र त्यसमध्ये एउटा अप्सनलाई चाहिँ हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ। र अब इन्ट्रान्स प्रिपरेसनको लागि वास्तवमा कुन बुक पढ्ने त, हजुरको अब जुन हजुर एउटा इन्स्टिच्युटमा जानुभयो भने त्यसको छुट्टै बुक हुन्छ, त्यसपछि अर्को इन्स्टिच्युटमा जानुभयो भने त्यसको छुट्टै बुक हुन्छ। र मार्केटमा पनि धेरै पब्लिकेसनहरूको बुक रहेका छन्, धेरै राइटर्सहरूको बुक रहेका छन् र वास्तवमा कुन बुक पढ्ने त धेरै नै अनिवार्य रहेको छ। र कुन बुक पढ्ने भन्दाखेरि हजुरले अब कुनै पनि बुक मार्केटमा लिन जानुहुन्छ अथवा कतैबाट ल्याउनुहुन्छ भने हजुरको एउटा हुन्छ अल इन वन टाइपमा, होइन, भन्नाले सबै सब्जेक्टहरू एउटैमा समावेश गरिएको हुन्छ भने अर्को भनेको सब्जेक्ट वाइज बुकहरू पनि पाइन्छ हजुरलाई। अब हजुरलाई के कस्तो सजिलो लाग्छ त, होइन, हजुरलाई भनेको सब्जेक्ट भनेको 3 सब्जेक्ट युजली मेन भनेको हुन्छ, होइन, कम्पलसरी म्याथ, साइन्स र इङ्ग्लिस ग्रामरबाट चाहिँ क्वेसन सोधिन्छ, त्यसै गरी अब टिएसएलसी तर्फ हेल्थबाट पनि सोधिन्छ। र बुक लिँदाखेरि चाहिँ हजुरले अब छुट्टा छुट्टै बुकहरू पनि लिन सक्नुहुन्छ यी सब्जेक्टहरूको इन्ट्रान्स प्रिपरेसनको लागि भने। हजुरको अल इन वन भन्नाले एउटै सब्जेक्ट भन्नाले सरी एउटै बुकमा सबै सब्जेक्टहरू समेटिएको बुकहरू लिन सक्नुहुन्छ। तर त्यो बुकमा मेन भनेको हजुरलाई बुक लिँदाखेरि के हुनुपर्ने हुन्छ भने हजुरलाई सिलेबस अनुसारको त्यसमा मोडल क्वेसनहरू, कुनै पनि च्याप्टरको की पोइन्ट्सहरू, मेन पोइन्ट्सहरू, जुन इम्पोर्टेन्ट पोइन्ट्सहरू, त्यो पोइन्टहरू दिएको हुनुपर्ने हुन्छ, जुन पोइन्ट चाहिँ हजुरको इन्ट्रान्समा मिस नहोस्, होइन। त्यसै गरी हजुरको त्यो च्याप्टरको बारेमा जे कुरा हुनुपर्ने हो, होइन, ती कुराहरू इन्क्लुड गरिएको हुनुपर्यो। त्यसपछि हजुरलाई जुन मोडल क्वेसनहरू हुन्छ, जुन प्र्याक्टिस सेट जुन हुन्छन् इन्ट्रान्स इक्जामिनेसनको लागि, त्यो प्र्याक्टिस सेट हुनुपऱ्यो र प्र्याक्टिस सेटको एन्सर्स पनि दिएको हुनुपऱ्यो। र त्यसमा यदि एन्सर्स एक्सप्लानेसन सहित भन्नाले कुनै पनि अप्सन राइट हो भने त्यो अप्सन किन राइट भएको हो र त्यसको अरू अप्सन्सको एक्सप्लानेसन पनि दिएको छ भने झनै राम्रो हुन्छ। र यसरी चाहिँ हजुरले कुनै पनि बुक लिँदाखेरि हेर्न सक्नुहुन्छ। त्यो बुकमा हजुरको सबभन्दा पहिले सिलेबस हजुरलाई, होइन, के सिलेबस रहेको छ, त्यसपछि हरेक च्याप्टरको च्याप्टर वाइज हजुरको की पोइन्ट्स अथवा च्याप्टरको अब के कुरा छन्, होइन, इम्पोर्टेन्ट पोइन्ट्सहरू त्यसमा दिएको हुनु पऱ्यो, च्याप्टर वाइज क्वेसन्स, होइन, त्यसपछि त्यसको एन्सर, अनि त्यसै गरी मोडल क्वेसनहरू हजुरलाई जे सिटिभिटीले उपलब्ध गराएको मोडल क्वेसन त हाम्रो च्यानलमै हजुरले पाउन सक्नुहुन्छ, जसको लिङ्क हजुरले माथि आई बटनमा पाउनुहुन्छ र तल डिस्क्रिप्सनमा पनि म राखिदिनेछु। त्यहाँबाट चाहिँ हजुरले डिप्लोमा र प्री डिप्लोमा अथवा टिएसएलसी लेभल दुइटैको मोडल क्वेसन चाहिँ हजुरले पाउन सक्नुहुन्छ। त्यसै गरी अब मैले भनिहालेँ सिलेबस हुनु पऱ्यो, होइन, हरेक च्याप्टरको इम्पोर्टेन्ट पोइन्ट्सहरू टिपेको हुनु पऱ्यो त्यो बुकमा, होइन, दिएको हुनु पऱ्यो, हजुरलाई हरेक च्याप्टरको मोडल क्वेसनहरू एमसिक्युजहरू दिनु पऱ्यो, त्यसै गरी अनि प्र्याक्टिस सिटहरू दिनु पऱ्यो।
त्यो प्र्याक्टिस सेटको अब एन्सर के त दिए दिएको हुनु पर्यो, अनि हजुरको एक्सप्लानेसन दिएको छ भने एक्सप्लानेसन दिएको बुक पाउनुहुन्छ भने झनै राम्रो हुन्छ, हजुरको प्रिपरेसनको लागि एकदमै सजिलो हुन जान्छ। र यसरी चाहिँ हजुरले मार्केटमा भएका कुनै पनि पब्लिकेसनको बुकहरू लिँदा यी कुराहरूलाई ध्यानमा राखेर कुनै पनि एउटा पब्लिकेसनको बुकलाई फलो गर्न सक्नुहुन्छ। र एउटा कुरा अझ म भनिदिन चाहन्छु, हजुरले कुनै पनि पब्लिकेसनको बुक फलो गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हजुरको बुकको च्याप्टरमा अथवा की पोइन्ट्सहरूमा अर्को कुरा लेखिएको छ होइन, एउटै कुरा एउटै टपिकको बारेमा, र एन्सरमा हजुरलाई अर्को एन्सर त्यहाँ भइरहेको हुन्छ। त्यो के हुन्छ भने हजुरको कहिलेकाहीँ टेक्निकल इरर्सहरूले गर्दाखेरि त्यो कुराहरू भइरहेको हुन्छ। त्यसैले मोडेल क्वेसनको एन्सर कि हेर्दा पनि अलिक ध्यान दिएर हेर्नुहोला, च्याप्टरहरू स्टडी गरेर मात्र मोडेल क्वेसनको एन्सरतर्फ जानुहोला, मोडेल क्वेसनतर्फ जानुहोला, किनभने सजिलो हुनेछ हजुरलाई। मोडेल क्वेसन गरिसके पश्चात हजुरले त्यसपछि अब त्यसको एन्सर दिएको छ र एन्सरको एक्सप्लानेसन दिएको छ भने हजुरलाई बुझ्न पनि सजिलो हुन्छ, र जे जस्तो क्वेसन आउँदा पनि हजुरले सजिलै ट्याकल गर्न सक्नुहुन्छ, सजिलै त्यो क्वेसनहरूलाई इन्ट्रान्समा सल्भ गर्न सक्नुहुन्छ। र यसरी पढ्दाखेरि चाहिँ हजुरले इन्ट्रान्समा आफ्नो नाम निकाल्न चाहिँ सजिलो हुन्छ। र कुनै स्पेसिफिक पब्लिकेसनको बारेमा कुरा गर्दाखेरि चाहिँ अब सबै पब्लिकेसन आफैमा राम्रो छन्, सबै राइटर्सहरू आफैमा राम्रो हुनुहुन्छ होइन, राइटर्स यतिकै जो पायो त्यहीले बुक लेख्ने होइन, एउटा क्वालिफाइड भएर मात्र होइन, क्वालिफाइड भएर मात्र बुक लेख्ने काम गरिन्छ। त्यसैले सबै राइटर्सको बुकहरू र सबै पब्लिकेसनको बुकहरू राम्रो नै छन्। र कुनै स्पेसिफिक पब्लिकेसनको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो बेलामा अस्मिता पब्लिकेसनको बुक फलो गरेको थिएँ, मैले चाहिँ जस्ट एउटा बुक मात्र इन्ट्रान्स प्रिपरेसनको जुन जसमा चाहिँ सबै सब्जेक्टहरू इन्क्लुड गरेको थियो त्यो पढेको थियो भने, त्यसै गरी अब विभिन्न सब्जेक्टहरूको लागि सबै सब्जेक्टहरूको लागि छुट्टा छुट्टै बुकहरू चाहिँ मैले चाहिँ अब त्यो स्पेसिफिक राइटरको नभएर जुन बुक अब पहिले भएका बुकहरू आफैसँग भएको बुकहरू, जस्तै कि हजुरको अब क्लास टेनको बुकहरू रहेको छन् होइन, ती बुकहरू पनि हजुरले पढ्न सक्नुहुन्छ। त्यहाँबाटहरू चाहिँ थरो रिडिङ गरेर च्याप्टरको कुनै पनि च्याप्टरको थरो रिडिङ गरेर आफ्नो इन्ट्रान्स इक्जामलाई सजिलो बनाउन सक्नुहुन्छ र आफ्नो इन्ट्रान्स इक्जाममा हजुरले नाम निकाल्न सक्नुहुन्छ। र हाम्रो आजको यो भिडियोमा यति नै थियो। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई अरू साथीहरूसँग पनि सेयर गरिदिनुहोला। हस्त, धन्यवाद, बाई बाई।